हजुर तपाईँ हुनुहुन्छ यहाँ उसको बुवा। हेलो दर्शकबिन सम्पूर्णमा सबैलाई नमस्कार भन्नुपर्छ। सर्वप्रथम आज चाहिँ दाङको ट्रायल सेन्टरमा आएको छु। आज चाहिँ मेरो हेभीको ट्रायल छ र हेरौँ के कस्तो हुन्छ, रिजल्ट के कस्तो आउँछ र सक्दो प्रयास चाहिँ पास होस् भन्ने कोसिस गर्नेछु। तर अब के कस्तो हुन्छ अब गएर हेरौँ कुन गाडी आफूलाई पर्छ र जुन गाडी पनि पर्छ त्यो चाहिँ मेरो लागि पनि लक्की होस् र गाडीको लागि पनि म लक्की भएर जाम भन्ने है। अब हेरौँ के कस्तो हुन्छ। उता सुन्नुमा आएको उतातिर भिडियो बनाउनु पाउँदैन भनेर त्यसैले चाहिँ मैले चाहिँ यतिदेखि भिडियो बनाइरहेको छु। अब हेरौँ पारीवाला भयो पर त फेल भयो पछाडिवाला भयो पछाडिवाला फेल भयो पछाडि त्यो यार त्यो पास हुन्थ्यो धेरै उदौ राख्छ कि त्यसले यार धेरै ओभरबुक देखाइरहेको थियो हिरो गरेर राख्छ हजुर। तपाईँ हुनुहुन्छ यहाँ उसको बुवा। ए उसलाई त म चिन्थेँ नि, तपाईँलाई चाहिँ चिनेको छैन थिएँ। बोल्नु चाहिँ मान गाडी चलाउँछु। ए उसले सिकाएको थियो हिजो जाउँथ्यो र मेरो पनि ट्रायल सिकिहाल्यो र फर्स्टमै परे त्यहाँ गएको। अनि कसले कसले दिन्छ कसले दिन्छ ट्रायल भन्दा चाहिँ मैले चाहिँ मलाई नै दिनुहोस् न, म पछि भए पनि उयो हो ट्यालेन्ट भनेको, अघि भए पनि उयो भनेर चाहिँ मैले लिइसकेँ र पास पनि भयो भनौँ। र दर्शकबिन साथीहरू म चाहिँ आज निकै खुसी छु भन्नुपर्छ होइन। खुसी चाहिँ किन छु भन्ने विषय चाहिँ अब तपाईँहरूले बुझिसक्नुभयो होला। यहाँ आज चाहिँ मैले चाहिँ नेपालको हेभी लाइसेन्स चाहिँ पाइसकेँ, पाएको चाहिँ छैन अझै चाहिँ ट्रायल माथि पास गरेको हो र अब कहिलेसम्म आउँछ हेरौँ। यसको यहाँसम्म पुग्नको लागि चाहिँ यो लाइसेन्स पाउनको लागि मात्रै कि कति दिन कुर्यो भन्ने थाहै छैन। अनि लगभग 4-6 महिना जति त्यत्तिकै बस्नु पऱ्यो अनि पुरा समयहरू बिताउनु पऱ्यो, बर्बाद पार्नुभयो भन्नुपर्छ। अनि अब चाहिँ हेरौँ के कस्तो हुन्छ। अनि तपाईँहरूको माया साथ सपोर्ट आशीर्वादले भन्नुपर्छ है म यहाँसम्म आज चाहिँ यो ट्रायल पनि पास भइसकेको छु। ल हस् यति छ।